एमाले सांसदहरूले भने चोलेन्द्रलाई बोकेर चुनावमा जान सकिँदैन। सर्वदलीय बैठक सिंहदरबारमा सुरु। आवेश र उत्तेजनामा निर्णय लिन्नौ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। आइपीओ जारी गर्दै धौलागिरी लघुवित्त। सीआईबीले मागे क्रिप्टो र हाइपर फन्डमा संलग्न हुनेहरूको सूचना। उड्डयन प्राधिकरणमा फेरि लफडा। अदालतको आदेश लिएर कार्यालय पुग्दै तोकियो भन्दा बढी भार बोक्ने सवारीमाथि थप कडाई। प्रधान सेनापति शर्मा र यूएईका राजदूतबीच भेटवार्ता। जाने बेलामा मेयर विद्या सुन्दर स्वाक्यको सक्रियता। शिलान्यासको लहर। वैशाख 29 गतेसम्म 18 वर्ष पुगेकाले स्थानीय चुनावमा भोट हाल्न पाउने। दलको बैठकमा केपी ओलीले भने परिस्थिति हेरेर निर्णय गर्छौं, नेतृत्वलाई विश्वास गर्नुस्। मुस्कान सहितको प्रहरी सेवा कार्यकक्षमै सेवाग्राहीमाथि मुक्का प्रहार। महाभियोग बारेमा छलफल गर्न कांग्रेसले पनि बोलायो संसदीय दलको बैठक। महाअभियोग विरुद्ध एमालेको काउन्टर तयारी। संसदको हस्ताक्षर संकलन। क्रिप्टो करेन्सी जस्ता कारोबार गर्नेलाई कडा कारबाहीको चेतावनी। आज फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे। बेलायतबाट 13 लाख डोज अस्ट्राजेनिका कोरोना खोप आइपुग्यो। भीम रावल र घनश्याम भुसालले भने चोलेन्द्र शमशेर जबरा र एमसीसी नबोकौं। रामचन्द्र पौडेल भन्छन् उहाँको चाहना अनुसार नै महाभियोग दर्ता। आइपीएलमा कुनै पनि टोलीको रुचिमा परेनन्। सन्दीप लामिछाने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव गलत छ भन्दै केपी ओलीको भनाई। नयाँ दल खोल्न हिँडेका कमल थापा पुरानी पार्टीमा फर्किए। फागुन 7 मा घोषणा सभा। सत्यमोहन जोशी अस्पतालबाट डिस्चार्ज। मोबाइल बिगारेको निहुमा श्रीमतीको हत्या। श्रीमान पक्राउ। दर्शकवृन्द नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपाने। दैनिकी जस्तै तपाईहरुमा आजका पनि देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौं। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बोकेर चुनावमा जान सकिँदैन भन्दै एमाले सांसदहरूले भनेको प्रसंगबाट नेकपा एमालेका सांसदहरूले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बोकेर चुनावमा जान नसकिने बताएका छन्। जबरा विरुद्ध सत्तारूढ गठबन्धनले आइतबार संसदमा महाभियोग दर्ता गराएको छ भने त्यसको प्रतिवादमा एमालेले पनि 4 न्यायाधीशहरूलाई महाभियोग दर्ता गर्ने तयारी गरेको छ। सोमबार बसेको संसदीय दलको बैठकमा पनि एमाले अध्यक्ष केपी ओली नेतृत्वले जेसुकै सोचेर लिएको निर्णय हुन सक्ने भन्दै त्यसलाई मानेर जानुपर्ने बताएका छन्। यद्यपि के गर्ने भनेर बताएका छैनन्। अहिले सांसदहरूले धारणा राखिरहेका छन्। अहिलेसम्म 10 जना सांसदले बोलेका र अधिकांशले जबरा र मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बोकेर चुनाव जान नसक्ने समेत बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले क्रिप्टो तथा भर्चुअल नेटवर्किङमा संलग्न नहुन सर्वसाधारणहरूलाई आग्रह गरेको छ। ब्युरोले एक सार्वजनिक सूचना जारी गर्दै हाइपर फन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबार संलग्नमा नहुन र भएकाहरू बारेमा पनि सूचना भए उपलब्ध गराउन अनुरोध गरेको छ। नेपालमा यस्तो कारोबार अवैधानिक रहेको र यसबारेमा नेपाल राष्ट्र बैंकले पटक पटक समेत गराएको स्मरण गराउँदै ब्युरोले यस्तै गैर कानुनी कार्यमा संलग्न भए कडा कारबाही गर्ने चेतावनी पनि दिएको छ। हाइपर फन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबारमा संलग्न नहुन आग्रह गर्छौं। गैर कानुनी क्रियाकलापमा संलग्न भए गरेको पाइएमा कडाइका साथ कानुनी प्रक्रिया अघि बढाइनेछ। केन्द्रीय अनुसन्धान ब्युरोले सर्वसाधारणलाई भनेको छ। साथै विभागले यस्तो काममा संलग्न व्यक्ति वा संस्था बारेमा कुनै पनि सूचना भए ब्युरोलाई उपलब्ध गराएर सहयोग गर्न पनि आग्रह गरेको छ। हाइपर फन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबारमा संलग्न भए पनि र अन्य प्रतिबन्धित डिजिटल कारोबार गरेको पाइए कसुरको बिगु जफत गरी 3 गुणासम्म जरिवाना वा 3 वर्षसम्मको कैद सजाय हुने पनि ब्युरोले स्मरण गराएको छ। विशेष गरी सीबीआईले क्रिप्टो करेन्सी र हाइपर फन्डमा संलग्न हुनेहरूको सूचना माग गरेको छ। स्थानीय तह निर्वाचनको अघिल्लो दिनसम्म 18 वर्ष पूरा भएका व्यक्तिले पनि मतदान गर्न पाउने भएका छन्। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते गर्ने निर्णय समेत गरिसकिएको छ। आयोगका अनुसार वैशाख 29 गतेसम्म 18 वर्ष पुगेकाहरूले मतदानमा भाग लिन सक्नेछन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले संविधानले 18 वर्ष उमेर पूरा गरेको प्रत्येक नेपाली व्यक्तिको नाम अन्तिम मतदाता नामावलीमा समावेश हुने व्यवस्था गरेकाले निर्वाचनको अघिल्लो दिनसम्म 18 वर्ष पुगेकाहरूले पनि भोट हाल्न पाउने बताएका छन्। आगामी वैशाख 29 गतेलाई 18 वर्ष उमेर पुग्न दिनलाई तोकिएको मिति मान्दा 1 करोड 79 लाख मतदाता कायम हुने अनुमान गरेको प्रवक्ता शर्माले बताएका छन्। यस अन्तर्गत करिब 2 लाख युवाले मताधिकार प्रयोग गर्न पाउने अनुमान पनि गरेका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन प्रयोजनका लागि 5 फागुनदेखि दल दर्ता सुरु गर्दैछ भने यसअघि दर्ता भइसकेका दलहरूले पनि दर्ताका लागि निवेदन दिनुपर्ने आयोगले जनाएको छ। नेकपा एमालेका नेताद्वय भीम रावल र घनश्याम भुसालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको वकालत नगर्न पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। सोमबार संसदीय भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा आफ्ना धारणा राख्ने
क्रममा नेताद्वय भीम रावल र घनश्याम भुसालले निर्वाचनमा होमिनुपर्ने बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र एमसीसीको भारी नबोक्न नेतृत्वलाई सल्लाह दिएका छन्। यो अवस्थामा चोलेन्द्रलाई बोक्नु हुँदैन भनेका छौं। अध्यक्षले पनि सोचेर कदम चाल्नु भन्नुभएको छ। बैठकपछि मात्रै पत्रकारसँग कुरा गर्दै नेता भुसालले भनेका छन्, चोलेन्द्र र एमसीसीलाई बोकेर चुनावमा जान सकिँदैन। राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा लेग स्पिनर सन्दीप लामिछाने इन्डियन प्रिमियर लिग आइपीएलमा अनसोल्ड भएका छन्। आइपीएलको 2 दिन चलेको मेगा एक्सनमा सन्दीपमाथि कुनै पनि टोलीले रुचि नै देखाएपछि बिक्री नभएका हुन् भने पहिलो दिन अन्तिम खेलाडीका रूपमा सन्दीपको नाम आए पनि कुनै पनि टोलीले उनीमाथि बोली भने लगाएनन्। सन्दीपले आफ्नो न्यूनतम मूल्य 40 लाख भारु 64 लाख नेपाली रुपियाँ राखेका थिए भने सन् 2021 को अक्सनमा पनि सन्दीपमाथि कुनै पनि टोलीले बोली लगाएका थिएनन् र सन् 2018 मा दिल्ली डियर डेभिल्स दिल्ली क्यापिटल्सले उक्त न्यूनतमको मूल्य 20 लाख भारूमा किनेको थियो भन्दै बताएको छ। नेपालबाट आइपीएल खेल्ने सन्दीप पहिलो खेलाडी हुन् भने 2020 सम्म दिल्लीमा रहेका सन्दीपले 9 खेलमा 13 विकेट झारेका थिए र सन् 2021 मा सन्दीपलाई दिल्लीले फुकुवा गरे पनि अन्य टोलीले उनीहरूमाथि रुचि भने देखाएका थिएनन्। विशेष गरी आइपीएलमा कुनै पनि टोलीको रुचिमा सन्दीप लामिछाने परेका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग प्रस्ताव गलत भएको बताएका छन्। नयाँ बानेश्वरको संसद भवनमा जारी बैठकमा केपी ओलीले जबरा विरुद्ध दर्ता गरेको महाभियोग स्थानीय निर्वाचन नगराउने षड्यन्त्र भएको आरोप समेत लगाएका हुन्। ओलीले भनेका छन्, सहमति गरेर महाभियोग प्रस्ताव आयो, यो गलत छ। एमसीसी सहितको विषयमा एमालेलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गर्न गठबन्धनले काम गरिरहेको पनि अध्यक्ष केपी ओलीको आरोप रहेको छ। केपी ओलीले भनेका छन्, आवेश र उत्तेजनामा निर्णय लिँदैनौ, लोकतन्त्र र संविधानका लागि आवश्यक निर्णय भने अवश्य लिन्छौ भन्दै केपी ओलीले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्षमा कमल थापा चयन भएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलगिएका थापा पहिले नै दर्ता भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष भएका हुन् भने यो पार्टीको अध्यक्ष लाक्पा शेर्पा रहेका थिए। उनले सो पदत्याग गर्दै थापा अध्यक्षमा चयन भएको जानकारी गराएका छन् र साथमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष पहिला थापा नै थिए। पशुपति राणाको राप्रपासँग पार्टी एकता गरेपछि शेर्पाले राष्ट्रिय प्रजातन्त्र पार्टी आफूसँग राखेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेर राष्ट्रिय एकता पार्टी नेपाल संगठनको तयारीमा रहेका कमल थापालाई शेर्पाले राप्रपा नेपालको स्वामित्व हस्तान्तरण गरेका हुन्। देशको धरातली यथार्थ एवं सहयोगी तथा शुभचिन्तक साथीहरूको सुझावलाई मध्यनजर राख्दै हामीले राप्रपामा नेपाललाई पुनर्जागृत गर्ने निर्णय गरेका छौं र थापाले भनेका छन्, केही समयको अलमलपछि फेरि हामी आफ्नो घर फर्केका छौं। यस कार्यलाई सम्भव तुल्याइदिनु हुने तथा अन्तरिम र संक्रमणकालीन अवस्थामा राप्रपा नेपाललाई जीवन्त तुल्याइ राख्ने महत्त्वपूर्ण योगदान दिनुहुने राप्रपा नेपालका नेता लाक्पा तामाङमाथि आभार व्यक्त गर्दछु भन्दै बताउनु भएको छ। विशेष गरी नयाँ दल खोल्नका लागि हिँडेका कमल थापा पुरानै पार्टीमा फर्किएका छन् र फागुन 7 मा घोषणा सभा समेत हुने बताइएको छ। झापामा श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले एकजना श्रीमानलाई पक्राउ गरेको छ। भद्रपुर नगरपालिका 1 लाहुरी चोकका 34 वर्षीय अमर बहादुर तामाङलाई प्रहरीले सोमबार हत्या आरोपमा पक्राउ गरेको हो। उनले आफ्नी 34 वर्षीय श्रीमती अनिता लिम्बुको हत्या गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ भने बिहान 5:30 बजे उनीहरूबीच झगडा भएको थियो र कार्यालयका अनुसार श्रीमती लिम्बुले मोबाइल बिगारेको भन्दै श्रीमानले चक्कु प्रहार गरी हत्या गरेका हुन्। हत्या गरी भागेका तामाङलाई सीमा प्रहरी चौकी पृथ्वीनगरले नियन्त्रणमा लिएको थियो। उनीमाथि थप अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय झापामा लगिएको छ। मृतकको शव पोस्टमार्टम गर्न मेची अस्पताल लगेको प्रहरीले जानकारी दिएको छ। यानि कि मोबाइल बिगारेको निहुमा श्रीमतीको हत्या श्रीमानले गरेका छन्। तपाईहरुले यसबाट थाहा पाउन सक्नुहुन्छ मानवको मानवीय स्थिति कहाँसम्म पुगिसकेको छ। आज फेब्रुअरी 14 तारिक भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस मनाइनेछ। नेपालमा पनि केही वर्ष यता प्रेम दिवसलाई युवा युवतीले विशेष चाडकै रूपमा मनाउन थालेका छन्। यो दिवसले शहरी समाजमा त नयाँ संस्कृतिको रूप लिएको छ भने यस वर्ष कोरोना महामारीका कारण विश्वमा भ्यालेन्टाइन डेको पछिल्ला वर्षहरूमा जस्तो उत्साह बने छैन। यो दिन प्रेमी प्रेमिकाले एकअर्कालाई उपहार दिएर माया दर्शाउने र प्रेम प्रस्ताव राख्ने गर्छन्। विल यु बी माई भ्यालेन्टाइन आज अर्थात् 14 फेब्रुअरी सबै आफ्नो प्रेमी प्रेमिकालाई यही वाक्यबाट सम्बोधन गर्छन् र प्रेमीको प्रतीक मानिने रातो गुलाब यो वाक्य भनिरहेका हुन्छन्। मन परेको व्यक्तिलाई ह्यापी भ्यालेन्टाइन डे आई लभ यु भन्न यही गुलाब चाहिन्छ। जुन भावना व्यक्त गर्न वर्षौसम्म सकिँदैन तर गुलाबको फूल त्यो भावनालाई प्रतिबिम्बित गर्न काफी मानिन्छ भन्दै बताइएको छ। संस्कृतविद सत्यमोहन जोशी अस्पतालबाट डिस्चार्ज भएका छन्। उनलाई गत मंगलबार किस्ट अस्पतालमा भर्ना गरिएको थियो। 6 दिनपछि सोमबार उनी अस्पतालबाट डिस्चार्ज भएको अस्पतालका चीफ अपरेटिङ अफिसर अफिम पाठकले जानकारी दिनुभएको छ। उनको श्वास प्रश्वासमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो भने उनको छातीमा निमोनिया देखिएको थियो।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले चाहे अनुरूप नै महाभियोग दर्ता गराएको जिकिर गरेका छन्। काठमाडौँको वसुन्धरा स्थित दियालो फुडल्यान्डमा सोमबार तनहुँको भानु साहित्यिक उद्यान समितिले आयोजना गरेको कार्यक्रममा उनले राणाले चाहे अनुसार नै संसदमा महाभियोग दर्ता भएको दावी गरेका छन्। प्रधान न्यायाधीश आफैले उपयुक्त निकास दिन्छु भन्नुभएको थियो। मैले उहाँलाई त्यो बेला नै छिटो निकास दिँदा राम्रो हुन्छ भनेको थिएँ, नेता पौडेलले भनेका छन्। तर उहाँले निकास दिन चाहनु भएन। त्यो भनेको मलाई महाभियोग लगाउनु भन्नु हो। यसकारण उहाँको चाहना अनुसार नै महाभियोग दर्ता गराएको हो। उनले दोस्रो पटक भएको प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्ने 4 न्यायाधीश विरुद्ध प्रमुख प्रतिपक्षी नेकपा एमालेले ल्याउने महाभियोग सांसदहरूले अस्वीकार गर्नुपर्नेमा जोड समेत दिएका छन्। यानि कि उहाँको चाहना अनुसार नै महाभियोग दर्ता गर्यो भन्दै प्रधान न्यायाधीश विरुद्ध रामचन्द्र पौडेलले भनेका छन्। बेलायतबाट 13,12,080 डोज कोरोना विरुद्धको अस्ट्राजेनिका खोप आएको छ। बेलायत सरकारले कोभ्याक्स सुविधा मार्फत नेपाललाई कोरोना खोप उपलब्ध गराएको हो भने कतार एयरलाइन्सबाट खोप आज बिहान आइपुगेको स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका अन्तर्गतका आपूर्ति शाखाले जनाएको छ। हालसो खोपलाई टेकु स्थित केन्द्रीय खोप भण्डारण कक्षमा राखिएको छ र छिट्टै प्रदेशहरूमा पठाइने शाखाले जनाएको छ। बेलायतले कोभ्याक्स सुविधाबाट 21,74,160 डोज खोप पठाएको छ भने जसमध्ये 8,62,000 डोज खोप यसअघि नै आइसकेको छ भने बाँकी रहेको 13,12,080 डोज कोरोना खोप आइपुगेको हो। सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले पनि काउन्टर दिने गृह कार्य गरिरहेको छ। आइतबारको सचिवालयको बैठकले त्यसको प्रतिवाद गर्ने निर्णय गरेको एमाले संसदीय दलको बैठक अहिले पनि जारी रहेको छ। त्यसले आवश्यक निर्णय लिने तयारी गरिराखेको छ। आवश्यक तयारीको लागि संसदहरूको हस्ताक्षर सङ्कलन गरिसकेको स्थानीय कमिटी सदस्य तथा सांसद शेरबहादुर तामाङले बताएका छन्। उनले भनेका छन्, हामीले हस्ताक्षर सङ्कलन गरेर राखेको भए पनि महाभियोग प्रयोजनको लागि प्रयोग हुनु हुँदैन। हामी राणा विरुद्धको महाभियोग प्रस्ताव फिर्ता हुन्छ कि हुन्न भन्ने विश्वासमा छौं। एमालेले कसैसँग टसलको वातावरण नबनाउने समेत उहाँको भनाइरहेको छ। गठबन्धनले प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता गरेपछि एमालेले काउन्टर दिन सभामुख अग्निप्रसाद सापकोटा सहित संसद विघटन बदर गर्ने न्यायाधीशहरू ईश्वर खतिवडा, आनन्दमोहन भट्टराई, मीरा खड्का र दीपक कुमार कार्की विरुद्ध महाभियोग दर्ता बारेमा छलफल चलाइरहेका छन्। 5 दलीय सत्ता गठबन्धनले अस्थिरता निम्ताउन खोजेको अध्यक्ष केपी शर्मा ओलीको आरोप रहेको छ। यानि कि महाभियोग विरुद्ध एमालेले काउन्टर गर्ने तयारी गरेको छ भने सांसदको हस्ताक्षर सङ्कलन पनि गरिएको छ। निवर्तमान महानिर्देशक राजकुमार छेत्री अनिवार्य अवकाश पाएको निर्णय सर्वोच्च अदालतबाट छलफल नटुङ्गी सङ्घमा कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश बोकेर कार्यालय जाने भएका छन्। छेत्री कार्यालय जाने बताएपछि प्राधिकरणमा फेरि तनाव सुरु भएको छ। अहिले प्राधिकरण परिसरमा प्रहरीले पहरा दिइरहेको छ। सरकारले नियुक्त गरेका महानिर्देशक प्रदेव अधिकारी अहिले समेत कार्यालयमै रहेका छन् भने सेवाबाट अनिवार्य अवकाश पाइसकेका व्यक्तिले महानिर्देशक मान्न नसकिने भन्दै कार्यालयमा कर्मचारीले गेटमै धरना दिएको कर्मचारी युनियनका एक प्रतिनिधिले जानकारी दिनुभएको छ। अदालतको पूर्ण आदेश नभए सम्मका लागि हामी वर्तमान महानिर्देशकलाई मात्र चिन्छौं भन्दै उनले भनेका छन् भने एउटा पूर्व कर्मचारी जति बेला पनि प्राधिकरणमा आउन सक्नुहुन्छ, तर दलबल सहित आउन लागेको भन्ने सुनेकाले हामी सचेत बनेका छौं भन्दै बताइएको छ। आइतबार सर्वोच्च अदालतले आगामी 9 फागुनमा दुवै पक्षलाई छलफलका लागि बोलाउँदै छेत्रीको अनिवार्य अवकाश कार्यान्वयन नगर्न आदेश गरेको थियो। सोही आदेश बोकेर छेत्री प्राधिकरण छिर्न खोजेका हुन्। विशेष गरी उड्डयन प्राधिकरणमा फेरि लफडा भएको छ भने अदालतको आदेश लिएर कार्यालय समेत पुगिएको छ। सरकारले मालभाग सवारी साधनको भारवाहन नियम सम्बन्धी व्यवस्था सम्बन्धी निर्देशिका 2074 लाई संशोधन गरेको छ। यातायात व्यवस्था विभागले निर्देशिका संशोधन गर्दै तौल पुल सञ्चालनलाई थप व्यवस्थित गर्न पनि विभिन्न व्यवस्थाहरू गरिएको छ। तौल पुनः सञ्चालन गर्दा विभागबाट अनुमति लिनुपर्ने, तौल पुल 12 चक्के सवारीका लागि सहज हुने गरी बताउनु पर्ने र बनाउनु पर्ने, वजन अनुसार प्रति सवारी 100 रुपियाँ मात्रै शुल्क लिन पाइने लगायत व्यवस्था समेत गरिएको छ। सवारीहरूले भारवाहन क्षमता भन्दा बढी माल सामान बोकेमा हुने जरिवाना र कारबाहीको सीमा पनि बढाइएको छ भने तोकीको भन्दा भार बोक्ने सवारीले सामान झारेर पनि ढुवानीको व्यवस्था गर्नुपर्ने निर्देशनमा उल्लेख गरिएको छ। त्यसैगरी सवारी दर्ता प्रमाणपत्रकै वजन सम्बन्धी विवरण उल्लेख गरिनुपर्ने व्यवस्था गरेको छ भने सम्बन्धित सवारी कार्यालयले सवारी दर्ता गर्दा कम्पनीले तोकेको कुल वजन उल्लेख गर्नुपर्ने व्यवस्था समेत गरिएको छ।
धौलागिरी लघुवित्तीय वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि साधारण शेयर आइपिओ जारी गर्ने प्रक्रिया अघि बढाएको छ। संस्थाका प्रमुख कार्यकारी अधिकृत मीन बहादुर बोहराले स्वीकृत पाउने बित्तिकै आइपिओ जारी गर्ने तयारी गरिएको जानकारी दिएका छन् र उनका अनुसार संस्थाले सर्वसाधारणका लागि जारी गर्नुपर्ने 3 लाख किता आइपिओ जारी गर्नेछ। आइपिओ जारी गर्ने यसअघि नै संस्थाले सनराइज क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरिसकेको छ भने धौलागिरी लघुवित्त राष्ट्रिय स्तरको लघुवित्त वित्तीय संस्थाको इजाजत पत्र प्राप्त गरी 2075 फागुन 1 गतेदेखि नै वित्तीय कारोबार गर्दै आइरहेको संस्था हो। यसले नेपालका 20 जिल्लामा 46 वटा शाखा कार्यालयहरू मार्फत कुल 191 जना कर्मचारी परिचालन गरी 34,438 सदस्यहरूलाई आफ्नो लघुवित्त सेवा प्रदान गर्दै आइरहेको छ। सोही अवधिमा वित्तीय संस्थाको कुल कर्जा लगानी एकतर्फ 44 करोड, निरपेक्ष संकलनतर्फ 62 करोड 14 लाख रहेकोमा अन्तर बैंक सापटी 61 करोड 80 लाख रहेको छ। प्रतिनिधि सभाका सभामुखले बोलाएको सर्वदलीय बैठक सिंहदरबारमा सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जब्बार विरुद्ध सांसदहरूले संसदमा महाभियोग दर्ता गराएपछिको घटनाक्रम बारेमा छलफल गर्न सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाएका हुन्। सर्वदलीय बैठकमा नेकपा एमाले अनुपस्थित भएको छ भने नेकपा एमाले विभाजनमा सभामुख सापकोटाले भूमिका खेलेको आरोप लगाउँदै एमाले उनको राजीनामा माग्दै संसदमा अवरोध गर्दै आएको छ। सभामुखले बोलाएका बैठक एमाले यसअघि पनि बहिष्कार गर्दै आएको थियो। दैलेख प्रहरीमा सेवा लिन आएका एकजना सेवाग्राही प्रहरीबाटै कुटिएका छन्। नारायण नगरपालिका 6 बस पार्कका ओम रेग्मीको 4 महिनापछि हराएको मोबाइल फेला पारेपछि प्रहरीमा दिएको निवेदन अनुसार फेला पार्ने मान्छे सहित आइतबार जानकारी गराउन जाँदा जिल्ला प्रहरी कार्यालय दैलेखका इन्स्पेक्टर इन्द्रजित सुनारले अपशब्द प्रयोग गर्दै कुटपिट गरेका छन्। पीडित रेग्मीले उपलब्ध गराएको भिडियोमा इन्स्पेक्टर सुनारले प्रहरीले नागरिकहरूलाई दिने मुस्कान सहितको सेवाको बर्खिलाप मुक्का प्रहार गरेको देखिन्छ भने रेग्मीले 4 महिना अघि घर अगाडिबाट हराएको मोबाइल खोजी पाऊ भनेर प्रहरीमा निवेदन दिएको र प्रहरीले चासो नदेखाएपछि आफै विभिन्न माध्यमबाट फेला पारेको समेत बताएका छन्। हराएको मोबाइल खोजी पाऊ भनेर प्रहरीमा दिएको निवेदनको सुनवाई हुनु त परेको कुरा हो। 4 महिना लगाएर मोबाइल आफैले भेट्टाएपछि प्रहरीलाई जानकारी गराउँ, भेट्टाउने र हराउने दुवै जनाको साइन गराएर मोबाइल बुझ्छु भन्दा इन्स्पेक्टरबाट कुटाई खानु पर्यो भन्दै उनले भनेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। मंगलबार बिहान 9 बजेका लागि बैठक बोलाएको प्रमुख सचेतक पुष्पा भुसालले जानकारी दिएकी छिन् भने बैठक नयाँ बानेश्वर स्थित संसद भवनको लोचे हलमा बस्ने उनले बताएकी छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको महाभियोग प्रस्ताव र संसदमा विचाराधीन अमेरिकी परियोजना एमसीसी संसदको अवरोध खुलाउने लगायतको विषयमा छलफल गर्नको लागि बैठक बोलाएको हो। प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आन्तरिक संसदीय दलको अहिले बैठक जारी रहेको छ भने कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदहरूको हस्ताक्षर सहित प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता गरिएको थियो। 28 माघमा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर विद्या सुन्दर साके त्रिपुरेश्वरको बस पिसौनी नजिकै बसेको आधुनिक सार्वजनिक शौचालय उद्घाटन गर्न पुगेका थिए भने उद्घाटनपछि बोल्दै मेयर साकेले शहरमा सार्वजनिक शौचालयको धेरै माग हुने तर आफ्ना घर बस्ती वरपर भने बनाउन नचाहने प्रवृत्तिको टिप्पणी देखा परेको उनले बताएका छन्। 2074 सालमा नेकपा एमालेबाट निर्वाचित भएका मेयर साके हिजो आज सार्वजनिक कार्यक्रममा पुग्दा आफ्नो कार्यकालमा भएका कामहरूको फेहरिस्त सुनाउन भने गर्न नसकेका कामहरू बारेमा यस्तै प्रष्टीकरण दिन्छन् र 5 वर्ष अघिको चुनावी प्रतिबद्धता अनुसार नयाँ सार्वजनिक शौचालय बनाउन नसकेको भन्दै आलोचना गर्नेहरूलाई शुक्रबार उनले स्थानीयको असहयोगका कारण समस्या भएको जवाफ समेत फर्काएका हुन्। करिब 4.5 वर्षको कार्यकालमा मेयर साकेले के गरेनन् भन्ने लुकेको विषय रहेन तर कार्यकालको अन्तिम वर्ष भने मेयर साकेको सक्रियता पहिले भन्दा बढी देखिएको छ। जनमाग लगायतको सक्रियताले त महानगरपालिकाकै कर्मचारीहरू पनि अचम्बित रहेका छन्। माघ महिनामा कोरोना भाइरसको तेस्रो लहरले जनजीवन प्रभावित हुँदा मेयर साकेका उद्घाटन र शिलान्यासका तालिका खासै प्रभावित भएनन् भन्दै बताइएको छ। यानि कि जाने बेलामा मेयर साकेले सक्रियता देखाएका छन् र शिलान्यासको लहर पनि लगाएका छन्। प्रधान सेनापति महारथी प्रभुराम शर्मा र यूएईका राजदूत शहीद हमादान अलरनाकवी बीच भेटवार्ता भएको छ। शर्मासँग भेट गर्न राजदूत सही सैनिक मुख्यालय जंगी अड्डा पुगेका थिए भने भेटवार्ताका क्रममा प्रधान सेनापति शर्मा र राजदूत शहीद बीच हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी समेत दिएको छ। यानि कि प्रधान सेनापति शर्मा र यूएईका राजदूत बीच भेटवार्ता भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले परिस्थिति अनुसार कदम चाल्ने बताएका छन्। सत्ता गठबन्धनले प्रधान न्यायाधीश तुलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेपछि काउन्टर दिने उद्देश्यले आकस्मिक बसेको संसदीय दलको बैठकमा उनले भनेका छन्, हामी कुनै पनि निर्णय आवेग, उत्तेजना र प्रतिशोधका आधारमा निर्णय गर्दैनौं, परिस्थिति हेरेर निर्णय गर्छौं। नेतृत्वलाई विश्वास गर्नुस्। आइतबारको सचिवालय बैठकले महाभियोग प्रतिवाद गर्ने निर्णय गरेका अध्यक्ष ओलीलाई परिस्थिति नजिकबाट हेरिरहेको पनि बताएका छन् र अध्यक्ष ओलीले भनेका छन्, अस्थिरतावादीहरू शक्तिहरू लोकतन्त्रलाई व्यवधान पुर्याउन खोजिरहेका छन्। चुनाव हुन नदिने षड्यन्त्रको रूपमा महाभियोग अघि ल्याएको हुन सक्छ। त्यसबारेमा हामीले सचेत भएर आवश्यक निर्णय लिनुपर्छ भन्दै उहाँले बताउनु भएको हो। प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाएपछि एमालेले संसदीय दलको बैठक बोलाएको छ र बैठक उद्घाटन गर्दै ओलीले लोकतन्त्र र संविधानका लागि आवश्यक निर्णय लिने भनी बताएका हुन्। दर्शक महानुभाव, यससँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।